सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई। आज हामी नयाँ टपिकतर्फ लाग्नेछौँ जुन चाहिँ हुन्छ गस थ्योरम। र म सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि पहिलाको प्रिभियस भिडियो जुन चाहिँ हामीले कुलम्स ल र इलेक्ट्रिक फिल्डमा जुन चाहिँ हामीले च्याप्टर्सहरुमा एक एकवटा पार्ट गरेर जुन चाहिँ डिस्कसन गरिसकेको थिए त्यो मजाले हेर्नु होला भन्ने आवेदन छ, किनकि त्यो बुझ्नु भयो भने मात्रै तपाईले गस थ्योरमको प्रपर्टिजहरु र त्यसको जुन चाहिँ डिटेल्ड भर्जनमा जुन चाहिँ टपिक्सहरु छ त्यो हामी बुझ्ने छैनौं अगर तपाईले पहिलाको प्रिभियस भिडियोजहरु हेर्नु भएको छैन भने। सो पहिला त्यो भिडियोजहरु हेर्नुस् र अगर हेर्नु भएको छ भने सो प्लिज कन्टिन्यू गर्नुस्। र आज हामी गस थ्योरम विषयमा पढ्नेछौँ र गस थ्योरमको सबसे दुईटा इम्पोर्टेन्ट टपिक जुन चाहिँ हुन्छ एरिया भेक्टर एन्ड इलेक्ट्रिक फ्लक्स को विषयमा डिस्कसनहरु गर्नेछु र त्यसको न्युमेरिकल्सहरु तर्फ लानेछु। र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम शेयर गरिदिनुहोस्। मन पर्दैछ लाइक शेयर र सब्स्क्राइब गर्नु नबिर्सिनु होला। र सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईलाई केही मैले पढाउँदाखेरि केही तपाईलाई नबुझेको खण्डमा या केही कुरामा तपाईलाई बुझ्नु भएको छैन भने मलाई इन्स्टाग्राम या फेसबुकमा डीएम गर्न सक्नुहुन्छ या मलाई भिडियो मार्फत मलाई कमेन्ट गरेर भन्नु सक्नुहुनेछ। सो सुरु गरौँ आजको हाम्रो नयाँ टपिक तर्फबाट जो चाहिँ हुन्छ गस थ्योरम। सो गस थ्योरम बुझ्नको निम्ति हामीले दुईटा टपिक पुरा मजाले पढेको हुनुपर्छ। त्यो हुन्छ इलेक्ट्रिक फ्लक्स एन्ड एरिया भेक्टर। अब यहाँनिर धेरै इम्पोर्टेन्ट कुराहरू आउनेछ। एरिया के हो, स्केलर क्वान्टिटी, भेक्टर कसरी भयो, यहाँ अब के आउँदैछ एरिया भेक्टर। अब यो एरिया भेक्टर तपाईलाई धेरै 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 इम्पोर्टेन्ट टपिक हो। किन भन्दा अहिले यो तपाईले इलेक्ट्रिसिटीमा बुझ्नु भयो भने तपाईले म्याग्नेटिजममा धेरै सजिलो पर्नेछ, किनकि त्यहाँ पनि तपाईको एरिया भेक्टर भन्ने छ। अब त्यहाँनिर अब यहाँ अब हाम्रो इलेक्ट्रिक फ्लक्स भन्दा के हुन्छ हाम्रो म्याग्नेटिक फ्लक्स हुन्छ। सो एउटै खालके छ, त्यसैकारण यो चीज बुझ्नुभयो त्यहाँ म्याग्नेटिजममा बुझिहाल्नुहुन्छ। सो सुरु गरौँ। सो एरिया भेक्टर कसरी एरिया चाहिँ भेक्टर भयो, किन भन्दाखेरि चाहिँ पहिला डिस्कसन गरौँ स्केलर र भेक्टर क्वान्टिटी। व्हाट इज अ स्केलर क्वान्टिटी? अगर तपाईले मलाई भेक्टर बुझ्नु भएको छैन भने मेरो च्यानलको प्लेलिस्टमा गएर क्लास 12 को भेक्टर मैले जुन चाहिँ पढाइसकेको छु इन्ट्रोडक्सन पार्ट 11 को भाइ बहिनीहरुको लागि पनि सजिलो हुनेछ त्यसमा। त्यसैगरी मैले इन्ट्रोडक्सनदेखि सुरुवात गरेर क्लास 12 को भेक्टर मैले आरामले बुझाइसकेको छु। मेरो च्यानलको प्लेलिस्टमा गएर तपाईले पाउन सक्नुहुनेछ, नत्र पनि म त्यो भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा हाल्दिएको हुन्छु। सो व्हाट इज अ स्केलर एन्ड व्हाट इज अ भेक्टर क्वान्टिटी? अब त्यो रटेको भर्जनमा भन्नु हुँदैन कि व्हाट इज अ स्केलर those quantities which has both magnitude and direction। के भनेको बुझेकै हुँदैन नानीहरुले। यसमा के हो भन्दाखेरि चाहिँ स्केलर क्वान्टिटी चाहिँ के हो भन्दा चाहिँ which has magnitude and does not need direction to be defined। डाइरेक्सन चाहिँदैन, उलाई डिफाइन होला। अब त्यो के हो म डिस्कसन गर्ने नै छु। सो भेक्टर क्वान्टिटी के थियो हाम्रो? व्हाट इज अ भेक्टर which has magnitude but needs direction to be defined। डाइरेक्सन चाहियो उलाई डिफाइन हुनुको निम्ति। जस्तै फोर्स लाउँदैछ, कता लाउँदैछ दिमागमा आइहाल्छ, कतापट्टि लाउँदैछ। जस्तै एरिया कति हो, जस्तै म एउटा एक्जाम्पल दिएर बुझाउने छु म तपाईलाई। बुझ्नुभयो स्केलर र भेक्टर भनेको त एउटा सिम्प्लिफाइड फर्ममा भन्दिहाले। सपोज मैले एउटा सर्कुलर लुप लिदैछु यहाँनिर, हेर्नुस् है। यसको डायमिटर 16 सेन्टिमिटरको मैले बनाएको छु भनेपछि रेडियस कति भयो 8 सेन्टिमिटर। सो यसको जुन चाहिँ छ यो जुन चाहिँ हाम्रो सर्कुलर लुप छ, सपोज हाम्रो यो सर्कुलर लुपको रेडियस कति छ अरे x छ अरे। सपोज कति छ अरे, लेट द रेडियस बी x। ओके, भनेपछि एरिया कति भयो सर्कुलर लुपको? यो सर्कुलर लुपको एरिया कति भयो? देन द एरिया इज इक्वल टु पाई x स्क्वायर। ओके न, यही त हो। भन्नुको अर्थ के हो, एरिया के रहेछ स्केलर क्वान्टिटी। किन भन्दाखेरि चाहिँ मैले जुनै पनि डाइरेक्सनमा राखौँ, यसलाई यसरी राखौँ कि यसरी राखौँ कि ओरिएन्टेसन माने चेन्ज, जुन चाहिँ पनि ओरिएन्टेसन पनि भन्दा हुन्छ तपाईले। पोजिसन के हुँदैछ चेन्ज हुँदैछ, ओरिएन्टेसन कन्फिगरेसन एउटै मान्यो। यसलाई चेन्ज गरे मैले, जस्तै यस्तो थियो मैले यसरी राखेँ, फेरि यसरी राखेँ, फेरि घोप्टाए, जसरी पनि डाइरेक्सनमा चाहिँ डिपेन्ड हुँदो रहेछ हुँदैन रहेछ। यसको एरिया जति छ त्यति। जस्तै यसको एरिया कति हो भने कति भन्नुहुन्छ पाई x स्क्वायर। यसको एरिया कति भयो भने कति भन्नुहुन्छ पाई x स्क्वायर। यसको एरिया कति भयो, चेन्ज डाइरेक्सन चेन्ज गर्दा पनि यसको एरिया के भयो चेन्ज भएन। भने डाइरेक्सन चाहिँदो रहेछ डिफाइन हुनुको निम्ति, चाहिँदैन रहेछ भनेपछि एरिया के रहेछ स्केलर क्वान्टिटी। तर यहाँनिर चाहिँ किन भेक्टर भन्यो, एरिया किन भेक्टर भयो? अब यो मजाले बुझ्नुपर्छ है, यही चीज चाहिँ डिटेलिङमा बुझ्नुपर्छ। अब हामीले किन चाहिँ यहाँनिर चाहिँ एरियालाई के लिँदैछ भेक्टर लिँदैछ, अब यो चीज बुझ्नुपर्छ। अब म तपाईलाई यो कुराहरू एउटा एउटा एक्जाम्पल मार्फत म तपाईलाई बुझाउने छु। सपोज यहाँ हेर्नुस् न, सपोज पानी बग्दैछ अरे यता साइड यसरी। ओके, डाइरेक्सन कता छ पानी बग्ने यतापट्टि। हेर्नुस् है, मजाले हेर्नुस्, धेरै मजाको छ यो कुरा। सो यसरी पानी कता बग्दैछ यता बग्दैछ। अब मलाई चाहिँ यो सर्कुलर लुपबाट के गर्नु छ, पानी पास गराउनु छ। अब यहाँ हेर्नुस् है, हेर्नुस् त
यहाँबाट तपाईँले देख्नु हुँदै होला कि यहाँबाट यस्तो गर्दाखेरि के भयो भन्दाखेरि यहाँबाट के देख्नु हुँदैछ तपाईँले कि यहाँबाट पानी के हुँदैछ मजाले बग्दैछ। सो म्याक्सिमम पानी बग्दैछ। तर मैले अलिकति यसलाई चेन्ज गरिदिएँ भने के भयो, जस्तै अघि कतिवटा पास हुँदैछ, 5वटा पास हुँदैछ भने अब अलिकति यस्तो गरेँ भने अलिकति मैले यसको डिरेक्सनलाई अलिकति चेन्ज गरिदिएँ भने हेर्नुहोस् है यसको एरिया कति छ, यसको एरिया कति छ, पाई एक्स स्क्वायरको पाई एक्स स्क्वायर नै छ है, पाई एक्स स्क्वायरको पाई एक्स स्क्वायर नै छ। तर जब म यसको डिरेक्सन चेन्ज गर्दैछु हेर्नुहोस् यति बेला कतिवटा लाइन्स पास हुँदैछ, 5वटा पास हुँदैछ, पानी के हुँदैछ म्याक्सिमम पास हुँदैछ। त्यो पछि के भयो अलिकति मैले स्ल्यान्ट गर्दै यसलाई के भयो 4टा मात्रै जाँदैछ, अब 3टा, अब 2टा, सो अल्टिमेटली पासै हुँदैन। सो भनेपछि अगर मैले यो सर्कुलर लुपलाई यो पानी बगेकोदेखि प्यारलली राखेँ भने एउटा पानी बग्ने रहेछ, बसमा मिनिमम पानी बग्ने रहेछ या 0 पानी बग्ने रहेछ। भनेपछि म्याक्सिमम चाहिँ कहिले बग्ने रहेछ, जब म पानीको फ्लोसित चाहिँ के गर्छु परपेन्डिकुलरली लाग्छु। यो एकअर्कासित के छ परपेन्डिकुलर छ कि छैन। सो भनेपछि यो सर्कुलर लुपबाट म्याक्सिमम पानी कसरी बग्ने रहेछ, जब म पानीको फ्लोसित यसलाई नर्मली या परपेन्डिकुलरली राख्छु। सो बुझ्नुभयो। सो किन राखेको भनेपछि एरिया त के छ हेर्नुहोस् त, एरिया त के छ पाई एक्स स्क्वायर नै छ। यति बेला पनि पाई एक्स स्क्वायर छ, यस्तो गर्दा पनि पाई एक्स स्क्वायर नै छ, यस्तो गर्दा पनि पाई एक्स स्क्वायर नै छ। तर के भयो भन्दाखेरि चाहिँ हामीले के याद गर्यो भन्दाखेरि चाहिँ जब पानी फ्लो हुँदैछ, जब म यसको चेन्ज गर्दैछु यहाँनिर हेर्नुहोस् त 4टा मात्रै जाँदैछ। अब यहाँनिर के भयो 4टा मात्रै, यहाँ 3टा मात्रै, यी 3टा मात्रै पास हुँदैछ। अब कति भयो 2टा मात्रै एन्ड अल्टिमेटली 0। सो बुझ्नुभयो यसरी। सो भनेपछि म्याक्सिमम चाहिँ कहिले बग्ने रहेछ व्हेन इट इज केप्ट नर्मली विथ द फ्लो अफ वाटर। सो अब यो चिज चाहिँ यहाँ किन काम लाग्यो त, सो यहाँ कसरी काम लाग्यो भन्दाखेरि चाहिँ इलेक्ट्रिक फ्लक्स बुझ्नुमा काम लाग्नेछ। अब यो पानीको फ्लोलाई चाहिँ अब हामीले के बुझौँ भन्दाखेरि चाहिँ एउटा इलेक्ट्रिक फिल्ड सम्झौँ। यहाँ हेर्नुहोस् है, सो एउटा इलेक्ट्रिक फिल्ड क्रिएट भएको छ अरे, अभियस हो। कहाँदेखि सुरुवात हुन्छ प्लसदेखिको। यो चिज पनि बुझ्नु भएको छैन भने मेरो इलेक्ट्रिक लाइन्स अफ फोर्स जुन हामीले इलेक्ट्रिक फिल्डमा गएको थियो त्यो हेर्नुहोस्, प्लसदेखि सुरुवात भएर कहाँ जान्छ माइनसमा जान्छ। सो एउटा इलेक्ट्रिक फिल्ड क्रिएट भयो कि भएन रहेछ। सपोज त्यो इलेक्ट्रिक फिल्डको इन्टेन्सिटी कति छ, ई छ अरे। कति छ अरे इलेक्ट्रिक फिल्डको इन्टेन्सिटी, ई छ अरे। भनेपछि इलेक्ट्रिक फिल्ड या इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति छ, ई छ। डिरेक्सन कता भयो यतादेखिको उता। सो एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड क्रिएट भयो र हामीले एउटा के लिए एउटा युनिफर्म एरिया जसको हामी एरिया आरामले निकाल्न सक्छौँ। जस्तै यो के हो सर्कलको एरिया कति हो पाई एक्स स्क्वायर या पाई आर स्क्वायर, यो जुन त एक्स स्क्वायर एक्स रेडियस। अब यहाँनिर हेऱ्यो भने यहाँ हेर्नुहोस् त इलेक्ट्रिक फिल्ड अफ लाइन्स जुन चाहिँ इलेक्ट्रिक फिल्ड लाइन्स छ, यो त इलेक्ट्रिक फिल्ड लाइन्स हो। यो इलेक्ट्रिक फिल्ड लाइन्स अगर मैले योसित नर्मली राखेँ भने कुनै युनिफर्म एरियाको कुनै सर्फेस एरियालाई हामीले नर्मली राख्यो भने त्यतिखेर के हुँदैछ हेर्नुहोस् त म्याक्सिमम पास हुँदैछ। तर मैले अलिकति यसको ओरिएन्टेसन चेन्ज गरिदिएँ, अब कतिवटा पास भयो 4टा मात्रै भयो। हो किन भन्नुहोस् त, अब 4टा मात्रै जाँदैछ, अब कति भयो 3टा मात्रै हुँदैछ। अलिकति ओरिएन्टेसन चेन्ज गर्दैछु म, 3टा मात्रै, 2टा मात्रै, एउटा मात्रै एन्ड अल्टिमेटली छैन। सो प्यारलली राख्यो भने चाहिँ के हुँदो रहेछ इलेक्ट्रिक फिल्ड लाइन्स पास हुँदो रहेछ, यहाँबाट हुँदैन रहेछ। कहिले चाहिँ म्याक्सिमम पास हुँदो रहेछ यो। सो यसलाई नै जुन चाहिँ हामी के भनेपछि हामी चाहिँ कोसित मात्रै मतलब राख्छौँ जो म्याक्सिमम, अब एउटै पनि पोसेन योसित मतलब राख्छु हामी राख्दिनँ। कोसित मतलब राख्छु जो चाहिँ यहाँबाट के हुँदैछ म्याक्सिमम इलेक्ट्रिक फिल्ड लाइन्स पास हुँदैछ। अब हेर्नुहोस् त यहाँबाट देखाइदिन्छु, यहाँ हेर्नुहोस् कतिवटा 4टा, अलिकति चेन्ज गर्दै कतिवटा भयो हेर्नुहोस् त, यी 3टा मात्रै भयो। अलिकति चेन्ज गरेँ कति भयो 2टा मात्रै गयो। सो अलिकति चेन्ज गर्दै फेरि एउटा मात्रै गयो। सो फेरि अल्टिमेटली कति भयो एउटा पनि पास भएर गएन। सो हामीले चाहिँ केसित मतलब हुन्छ यहाँबाट म्याक्सिमम इलेक्ट्रिक फिल्ड लाइन्स पास भएर जाने। सो जुन चाहिँ कसरी चाहिँ म्याक्सिमम पास हुँदो रहेछ भने चाहिँ जब म यसलाई नर्मली, यो वर्डमा पुरा याद गरौँ है, नर्मली या परपेन्डिकुलरली। सो भनेपछि हामीलाई चाहिँ कोसित मात्रै मतलब हुँदो रहेछ नर्मलीसँग जाने। सो किन नर्मली नै राखेको यहाँ हेर्नुहोस् है, किन नर्मली नै राखेको किन भन्दा त्यति बेला चाहिँ के हुँदछ इलेक्ट्रिक फिल्ड लाइन्स म्याक्सिमम पास हुँदो रहेछ। अगर अब तपाईँले दिमागमा भन्ला अब सपोज यस्तो छैन, सपोज यस्तो छ भने चाहिँ यहाँ हेर्नुहोस् त यस्तो छ भने चाहिँ इलेक्ट्रिक फिल्ड लाइन्स यस्तो छ भने चाहिँ के गर्ने त्यति बेला कसरी राख्नुहुन्छ हेर्नुहोस् त, नर्मली कसरी राख्नुहुन्छ यहाँबाट म्याक्सिमम पास हुनुको लागि नर्मली कसरी राख्नु हुँदो रहेछ, नर्मली राख्नु हुँदो रहेछ नि त। योदेखि के भयो परपेन्डिकुलरली राख्नु भयो कि भएन, योसित फेरि प्यारलली राख्यो भने फेरि के हुन्छ एउटा पास भएर जान्छ जाँदा, यो भित्रबाट पास भएर जान्छ जाँदा। सो यो हो कन्सेप्ट। सो एरिया भेक्टर किन राखेको रहेछ भनेपछि म्याग्निट्युड त छ तर यसलाई डिफाइन हुनलाई हामी एउटा म्याक्सिमम इलेक्ट्रिक फिल्ड लाइन्स पास गराउनुको लागि चाहिँ हामी यसलाई कसरी राख्नु पर्यो नर्मली नै राख्नु पर्यो। सो डिरेक्सन चाहिएको छैन, कसरी राख्नु पर्यो यसलाई म्याक्सिमम पास गराउनुको लागि नर्मली राख, परपेन्डिकुलर राख। सो तपाईँलाई भनिदिएको छ कि डिरेक्सन के चाहिएको डिफाइन भयो, यसलाई डिफाइन हुनुको लागि के चाहियो डिरेक्सन चाहियो, त्यसै कारण हामी यसलाई के भन्छु एरिया भेक्टर। सो बुझ्नुभयो। अब यसलाई अझै डिटेलिङमा गरौँ।
अलिकति। सो भेक्टरको हेल्पले म गर्नेछु। अगर भेक्टर भाइ बहिनीहरूले बुझेको छैन, म्याथमेटिक्स पिसिबीको भाइ बहिनीहरूले बुझेको छैन भने सो प्लिज मेरो भिडियो चेक गर्नु नबिर्सनु होला, किनकि मेरो च्यानलको प्लेलिस्टमा तपाईँले भेक्टरको पाइहाल्नुहुन्छ, जुन चाहिँ क्लास 12 को छ। वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक हो। भेक्टर बुझेको छ भने तपाईँलाई धेरै साह्रो पर्छ फिजिक्स बुझ्नु। अब सपोज हामीले एउटा रेक्ट्याङ्गल लिए या एउटा स्क्वेयर लिए सपोज, ओके, जसको साइड कति छ एक्स छ अरे, ओके, फेरि सेम लिँदैछु, या ए छ अरे, लु ए छ अरे, ओके, फेरि ए एक्स त कन्फ्युज हुन्छ भनेर। सो साइड ए छ भनेपछि अब्भियस एरिया कति हो यसको ए स्क्वायर, ओके होइन, साइड स्क्वायर। अब भनेपछि यसको पर्पेन्डिकुलर, जस्तै यहाँ हेर्नुहोस् है, म एउटा सर्कुलर लुप लिएको छु, यसको पर्पेन्डिकुलर कता हो यस्तो र यस्तो। एउटा पर्पेन्डिकुलर कसरी जान्छ, एउटा यस्तोहरू जान्छ, माने यहाँदेखिको यहाँ। अब यो त 3D डायग्राम हुन्छ, माने यस्तो आउँछ नि त। एउटा पर्पेन्डिकुलर यसरी पोस्छ, अर्को पर्पेन्डिकुलर कसरी आउँछ भित्रबाट बाहिर निस्किन्छ। एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ। अब हेर्नुहोस् तपाईँ कुन चाहिँलाई ध्यान ज्यादा दिनुहुन्छ होला, योबाट भित्र पस्दै गरेको माने यहाँबाट बाहिर निस्किँदै गरेको, यहाँबाट भित्र पस्दै गरेको निस्किनुहुन्छ। हामीलाई त के चाहिएको, यहाँबाट चाहिँ इलेक्ट्रिक फिल्ड लाइन्स कसरी पास हुँदैछ। सो भनेपछि पास हुँदैछ भनेपछि कुन चाहिँ याद गर्नुहुन्छ, आउटवर्डसित। त्यही कारण हामीले चाहिँ केसित हुन्छ आउटवर्ड, माने नर्मली भने त पर्पेन्डिकुलर हुन्छ, कस्तो हुन्छ एउटा यस्तो पनि हुन्छ, भित्र जाने पनि हुन्छ, एउटा बाहिर जाने पनि हुन्छ। हामीलाई चाहिँ कुन चाहिँसित मतलब हुन्छ, यहाँबाट बाहिर निस्किँदै गरेको। किनकि यहाँबाट लाइन्स कतिवटा पास भयो, यहाँबाट पानी कति बग्यो त्यो मसित मतलब छ नि त, भित्र कति पस्यो त्योसित मतलब छैन, यहाँबाट पानी कति निस्क्यो। त्यही कारण आउटवर्डसित ध्यान नहुन्छ। सो यस्तो आउटवर्ड, ओके। सो यो आउटवर्ड चाहिँ अब यो 3D डायग्राम हुन्छ, यो यस्तो आउँदैछ, यो बाहिरपट्टि आउँदैछ, ल यो त बुझ्यो होला। सो नर्मल, ओके। सपोज यसको एरिया ए स्क्वायरलाई हामीले कुनै पनि जेनरल एउटा फिगरको लिए, त्यसको एरिया कति छ अरे ए छ अरे भनेपछि यसको डिरेक्सन भनेपछि त यसको त अब एरिया भेक्टर चाहिएको नि त मलाई। सो एरिया भेक्टर भन्दैछ भनेपछि एरिया भेक्टर भन्ने बित्तिकै आउँछ यो है। अब अघि मैले भनेको जस्तै यसलाई जतिसुकै राख्नुहोस् तपाईँले होइन, यसलाई जतिसुकै डिरेक्सनमा राख्नुहोस्, यसको एरिया के हुन्छ त्यतिको त्यति नै हुन्छ। सो कति राखेँ डिए, सानोबाट एरिया लिएको छ म, सानोबाट। अब त्यो किन लिएको त्यो पनि बुझाउनेछु म तपाईँलाई। सो डिए कति रहेछ, सो एरिया भेक्टर इज इक्वल टु म्याग्निट्युड हुन्छ अनि के हुन्छ अर्को डिरेक्सन हुन्छ। सो डिरेक्सन किन हुन्छ, किन भन्दाखेरि बुझ्नुभयो, किनकि नर्मली राख्नु पर्यो। सो नर्मली राख्नु पर्यो भनेपछि यो एन क्याप के हो डिरेक्सन देखायो भनेपछि कतापट्टि डिरेक्सन देखायो, वेयर एन क्याप इज द युनिट भेक्टर नर्मल या पर्पेन्डिकुलर भन्दा पनि हुन्छ। तपाईँले ज्यादा जस्तो नर्मलै चलाउनुहोस्, युनिट भेक्टर नर्मल टु द एरिया। बुझ्नुभयो, यो एन क्याप चाहिँ कतापट्टि हुनु पर्यो, एन क्याप चाहिँ के हो युनिट भेक्टर हो अलोङ द डिरेक्सन अलोङ द नर्मल टु द एरिया। सो नर्मल छ एरियासित। सो यो त बुझ्नुभयो किन नर्मलसित हुँदो रहेछ भने, यो चिज त मैले बुझाएँ। किन भन्दाखेरि त्यति बेला चाहिँ हामीले के हुँदो रहेछ म्याक्सिमम इलेक्ट्रिक फिल्ड लाइन के हुँदो रहेछ पास हुँदो रहेछ, हामीलाई त त्यहीसित मतलब छ। सो यो अब यहाँनिर एन क्याप भनेको तपाईँलाई थाहै छ, आफूलाई डिभाइड गर्नु जस्तै नै त हो होइन। सो त्यही नै गरेको, डिरेक्सन चाहिएन हामी यस्तै गर्दैन, यही गरेको। यहाँबाट तपाईँले अब युनिट भेक्टरबाट यो यसको युनिट भेक्टरको हामीले डेफिनेसन चलाएर पनि गर्न सक्छौँ भन्न खोजेको नि। सो यसरी बुझ्नुभयो, ओके। सो म्याग्निट्युड र के हुन्छ भेक्टरको डिरेक्सन कता छ पर्पेन्डिकुलर टु द एरिया। सो एरिया देखेको पर्पेन्डिकुलर भने यहाँ देखेको के हुन्छ पर्पेन्डिकुलर। सो कस्तो हुन्छ यस्तो र यस्तो, तर कुन चाहिँसित मतलब राख्छ तपाईँले बाहिर जाँदाको, किन यहाँबाट कति पास भयो, ओके। सो प्लिज पज द भिडियो एन्ड अब हामी डिस्कस गर्दैछौँ इलेक्ट्रिक फ्लक्सको विषयमा। सो इलेक्ट्रिक फ्लक्स भनेको के रहेछ भन्दाखेरि चाहिँ कुनै एउटा युनिफर्म एरियाबाट कति इलेक्ट्रिक लाइन्स कति पास हुँदैछ त्यसलाई हामी भन्छौँ इलेक्ट्रिक फ्लक्स, तर कसरी नर्मली, हो कि हैन। त्यही कारणले द इलेक्ट्रिक फ्लक्स टु अ सर्फेस kept inside an electric field represents the total number of electric field lines passing normally through that area. Normally भन्छ के हो परपेन्डिकुलर, किनकि यस्तो गरे भने के हुन्छ कम्ती पास हुन्छ या पासै हुँदैन एउटा पनि। त्यही कारणले हामीले त के छ म्याक्सिमम सिधा मतलब हुन्छ। त्यसै कारण यसलाई हामी रिप्रेजेन्ट गर्छौँ फाइ भन्छ यसलाई, अनि इट इज अ स्केलर क्वान्टिटी। किन स्केलर क्वान्टिटी किनकि हामीलाई के सिधा मात्रै मतलब हुन्छ यहाँबाट कति इलेक्ट्रिक लाइन्स फोर्स कतिवटा पास भयो। जस्तै यहाँ केसमा कतिवटा छ 1 2 3 4 5, जस्तै यहाँ कति भयो 5वटा पास हुँदैछ, यहाँ कति भयो अलिकति यस्तो गर्ने बित्तिकै 4टा पास भयो। मलाई कसरी राखेको छ त्यसो त मतलब हुँदैन। त्यति बेला फेरि कतिवटा पास भयो द एरिया भेक्टरले डिफाइन गरिहाल्छ नि त। यहाँ कति पास भयो 3टा मात्रै पास भयो, यता कति भयो 2टा मात्रै, एउटा छैन। सो के माथि डिपेन्ड मात्रै गर्छ क्वान्टिटी माथि, द्याट इज अ स्केलर। त्यही कारण यो के रहेछ स्केलर क्वान्टिटी। अब सपोज
हामीले यसलाई के गरे भन्दाखेरि चाहिँ नर्मली नै राखे अरे, माने राइट एङ्गलमा राखेर वी कन्सिडर अ युनिफर्म इलेक्ट्रिक फिल्ड। युनिफर्म भनेपछि यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ, एउटै छ। अनि युनिफर्म एरिया, अब जस्तै युनिफर्म एरिया भनेको के हो, जसको हामीले डिफाइन छ, हामी त्यसको एरिया आरामले निकाल्न सक्छौँ भनेपछि सबैको त सक्छ, सबैको सक्दैन, त्यो कसरी हुँदैन त्यो म बुझाउने छु तपाईँहरूलाई। हेर्नुहोस् कसरी राखेको छ, नर्मली राखेको छ माने राइट एङ्गलमा नै राखेको छ। देन द इलेक्ट्रिक फ्लक्स, देन यहाँ हेर्नुहोस् है, अब देन इलेक्ट्रिक फ्लक्स इज इक्वल टु देन फाई इज इक्वल टु E डट ए हो कि होइन। हेर्नुहोस् त इलेक्ट्रिक फिल्ड लाइन्स, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र एरियाबाट कति पास भएर जाँदैछ हामीलाई त्यसै त मात्रै हो, त्यही कारणले फाई इज इक्वल टु कति हुँदो रहेछ E डट ए। ओके सो भने बित्तिकै इज इक्वल टु फाई अपन, सो फाई अपन ए। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के रहेछ, इलेक्ट्रिक यो त ई भनेको थियो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड। सो इलेक्ट्रिक फिल्डलाई हामी के पनि भन्छौँ, इलेक्ट्रिक फ्लक्स डेन्सिटी पनि भन्छु। भने इलेक्ट्रिक फ्लक्स डेन्सिटी किन भनेको भन्दा चाहिँ यहाँबाट पर युनिट एरियाबाट पर युनिट एरियाबाट कति इलेक्ट्रिक फिल्ड लाइन्स पास हुँदैछ, त्यही त थियो इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड भनेको त्यही थियो, माने कति हामीले एक्जर्ट गर्छ, त्यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स पर्ने बित्तिकै जति यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स पार्छ त्यति हामीले के भन्थ्यो, स्ट्रङ हुन्छ इलेक्ट्रिक फिल्ड। मैले त्यति बेला एउटा इक्जाम्पल दिएर पनि मैले बुझाएको थिएँ तपाईँले। हेर्नुहोस् त यहाँनिर अलिक फरक छ इलेक्ट्रिक लाइन्स, यहाँनिर जहाँनिर इलेक्ट्रिक लाइन्स फोर्स फरक हुन्छ त्यहाँनिर इलेक्ट्रिक फिल्ड के छ, कम्ती छ भनेर भनेको थिएँ। जहाँनिर चाहिँ अलिक बाक्लो हुन्छ यहाँनिर इलेक्ट्रिक फिल्ड के छ, ज्यादा छ। भनेपछि त्यहाँबाट इलेक्ट्रिक लाइन्स फोर्स के हुँदैछ, भक्कु पास हुँदैछ। त्यही कारण इलेक्ट्रिक फिल्ड लाइन्स के रहेछ, पर युनिट एरियाबाट। भनेपछि एरिया जति ठुलो हुन्छ, एरिया के छ यहाँनिर अलिक ठुलो छ कि छैन, सो एरिया जति ठुलो हुन्छ इलेक्ट्रिक फिल्ड के हुन्छ, कम्ती हुन्छ। त्यही कारणले इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेर भनेको। इलेक्ट्रिक फिल्डलाई नै है, इलेक्ट्रिक फिल्डलाई नै हामी के पनि भन्छौँ, अर्को नाम अब योबाट यो भर्जनबाट चाहिँ के पनि भन्छ, इलेक्ट्रिक फ्लक्स डेन्सिटी। माने कुनै एउटा एरियाबाट चाहिँ कति इलेक्ट्रिक फिल्ड लाइन्स पास हुँदैछ, भक्कु पास हुँदैछ भनेपछि इलेक्ट्रिक फिल्ड के छ, स्ट्रङ छ, भने इलेक्ट्रिक फ्लक्स डेन्सिटी इज हाई। या अर्को के भन्छ, इलेक्ट्रिक फ्लक्स, फ्लक्सको नाममा किन भनेको, किनकि फ्लक्स भनेको के हो, कतिवटा फिल्ड लाइन्स पास हुँदैछ। ओके सो यहाँनिर के बुझ्नुभयो, के बुझ्नु भएन मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ। अब यसको हामी अलिक डिटेलिङमा गर्नेछौँ। यहाँ त युनिफर्म एरिया थियो, अगर युनिफर्म एरिया छैन, अब यहाँ फेरि के थियो, अर्को राइट एङ्गलमा नै राखेको थियो। अगर राइट एङ्गलमा राखेन भने के हुन्छ, त्यो सम्पूर्ण कुराहरू बुझाउनेछु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। रिलेसन बिट्विन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड एन्ड इलेक्ट्रिक फ्लक्स, रिलेसन बिट्विन इलेक्ट्रिक फिल्ड एन्ड इलेक्ट्रिक फ्लक्सको विषयमा डिस्कसन गर्नेछौँ। अब सपोज हामीले एउटा नन युनिफर्म एरियालाई लिए, नन युनिफर्म भनेको जसको हामी एरिया निकाल्न सक्दैनौँ, जस्तै कालम गुरुङ छ के सेपको हो हामी भन्नु सक्दिनँ। सपोज यो नन युनिफर्म एरियालाई चाहिँ हामीले के गरे भन्दा चाहिँ एउटा इलेक्ट्रिक फिल्डमा राखेँ। अब म डिस्कसन गर्नेछु कि क्यालकुलस किन इम्पोर्टेन्ट हो भनेर, कसरी साइन्समा अब यसको फिजिक्समा अरू चिजहरूमा एप्लिकेसन हुन्छ भनेर। अब यहाँ हेर्नुहोस् है, सपोज यहाँनिर एउटा हामीले एउटा नन युनिफर्म एरिया एउटा युनिफर्म इलेक्ट्रिक फिल्डमा राख्यो अरे। अब यसको चाहिँ अब हामीलाई के निकाल्नु छ, इलेक्ट्रिक फ्लक्स निकाल्नु छ। सो कसरी निकाल्छु भन्दाखेरि चाहिँ यसको त एरिया नै त अनडिफाइन्ड छ, माने यसको हामी एरिया निकाल्न सक्दैन। सो एरिया ननिक्लेको खण्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ सानोबाट एरिया लिन्छौँ हामी। किन सानोबाट एरिया लिएको, अब यहाँ हेर्नुहोस् है, कुनै पनि तपाईँ जेनरली कुनै पनि यो चिजलाई नि तपाईँले नि फिल गर्नुपर्छ म्याथमेटिक्स अफ साइन्सलाई। कुनै पनि नमिलेको सेप हेर्नुहोस् त, नमिलेको जस्तै अब यो सेपमा नमिलेको छ, एउटा सानोबाट टुक्रा लिनुहोस्, यसको सानोबाट एरिया लिनुहोस् भन्ने बित्तिकै यो एउटा सानो टुक्रा भन्ने बित्तिकै यो के भयो, डिफाइन भएको भएन, यो के सर्कल भयो, आरामले निकाल्न सक्नुहुन्छ कि अब एरिया। सो क्यालकुलसमा के हामी भन्छौँ, यसलाई के भन्छ हामी, डिए भनेर भन्छौँ, भन्दैन हो कि होइन। सो किन चाहिँ हामीले सानो अघि पनि डिए लेख्थेँ नि, मैले भनेको थिएँ तपाईँलाई, अहिले बुझाउँछु भनेर। डिए किन लेखेको भने सानो एरिया किन लिँदो रहेछ भन्दाखेरि चाहिँ त्यो सानो एरिया चाहिँ हामी कहिले लिन्छौँ, जब नन युनिफर्म हुन्छ। किन भन्दाखेरि चाहिँ जब एउटा नन युनिफर्म हुन्छ हामी त्यसको एरिया निकाल्न सक्दिनँ, तर यसको सानोबाट टुक्रा भन्ने बित्तिकै त्यसको सानोबाट टुक्रा निकाल्नुहोस् त, एरिया निकाल्न सक्दैन अब, किनकि यो सानो टुक्रा के छ, सर्कुलर छ। त्यसरी कुनै पनि सेपको जब पनि तपाईँले घरमा पनि या बाहिर नेचरमा पनि तपाईँले अगर एक्सपेरिमेन्ट गर्नुहुन्छ त्यसरी गर्छ हामी। कसरी भन्छ भने क्यालकुलसको हेल्पले। क्यालकुलस त्यही कारणले इम्पोर्टेन्ट, सानो चाहिँ के हुन्छ, सजिलो हुन्छ नि त गर्नु, हिसाब गर्नु, त्यसै कारणले सानोबाट टुक्रा लिए। ओके सो डिए। अब हेर्नुहोस् है, अब हेर्नुहोस् म अर्को मार्कर चलाउँदैछु। सो यहाँनिर हेर्दाखेरि यसको अब यो अलिकति फेरि के छ, राइट एङ्गलमा पनि छैन, यो अलिकति के छ, स्ल्यान्ट खालके छ, यो यस्तो खालके छ, यो अलिकति यस्तो खालके छ, यस्तो बाङ्गेको छ। अब यस्तो बाङ्गेको छ भने बित्तिकै यसको नर्मल भन्ने बित्तिकै कतापट्टि हुन्छ भन्नुहोस् त, यस्तोपट्टि गएको गएन, यस्तो उकालो गएको गएन। सो यतापट्टि कता रहेछ, डिए,
यता DA कता छ यता अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है धेरै धेरै इम्पोर्टेन्ट कुरा चाहिँ सो DA ले सपोज हामीले भने यहाँदेखि इलेक्ट्रिक फिल्ड लाइन्स यहाँबाट त के हुँदैछ पास भएर जाँदैछ सो इलेक्ट्रिक फिल्ड लाइन्स यो भयो यहाँ हेर्नुहोस् है इलेक्ट्रिक फिल्ड लाइन्स मैले कालो ब्ल्याक मार्करले देखाएको छु सो यहाँनिर हेऱ्यो भने तपाईँले इलेक्ट्रिक फिल्ड लाइन्ससँग यो एरिया भेक्टरले कति एङ्गल बनायो थीटा एङ्गल बनाएको छ अरे सपोज यहाँ लेख्नुहोस् इफ थीटा इज द एङ्गल मेड बाई द एरिया भेक्टर विथ द इलेक्ट्रिक फिल्ड लाइन देन यहाँ हेर्नुहोस् है अब म क्लास 11 को फिजिक्स चलाउँदैछु फिजिक्स क्लास 11 को फिजिक्स अगर हामीले कुनै एउटा फोर्स छ कुनै एउटा भेक्टर छ अरे एफ भन्ने हामी यसलाई के गर्न सक्छौँ रेजोल्युसन गर्न सक्दैन अब यो कतिले बुझेको छैन भने यहाँबाट हेर्नुहोस् यहाँबाट म सधैँ भन्थेँ तपाईँहरूलाई अननोन बाई नोन गर्नुहोस् भनेर भन्थेँ नि क्या मलाई सपोज यो OA चाहिएको मलाई त OA चाहिएको नि त सो OA भनेको के हो अननोन बाई नोन हेर्नुहोस् है सरी अननोन बाई अननोन चाहिएको मलाई यही हो बाई नोन भन्ने चाहिँ कति आयो एफ हो कि होइन सो यहाँनिर के आयो कस थीटा किन कर्ली ब्राउन यहाँ OA हेयर सो कति भयो भने चाहिँ OA को भ्याल्यु कति हुँदो रहेछ एफ कस थीटा सिमिलरली यो थीटा भने के भयो यो पनि थीटा भयो हो कि होइन सो यहाँबाट हेरेर गर्नु सक्छ यहाँ π/2 माइनस थीटा गरेर पनि गर्नु सक्छ त्यसरी यहाँ के आउँछ एफ साइन यो क्लास 11 मै पढेको है ल सो रेजोल्युसन गर्दाखेरि यो जुन चाहिँ जो एससीले पास हुँदैछ त्यो के रहेछ एफ कस थीटा हो कि होइन रहेछ सो यो रब गर्दैछु ल म सो एफ कस थीटा भनेपछि जुन चाहिँ ई सित छ जस्तै अहिलेको केसमा हेर्नुहोस् त अहिलेको केसमा यो भन्दा अगाडिको जुन चाहिँ लुप थियो हाम्रो युनिफर्म लुपमा त्यति बेला ई को डाइरेक्सन कता थियो यति भएपछि त्यति बेला जुन चाहिँ नर्मल भेक्टर थियो त्यो पनि कता थियो नर्मली यस्तै थियो त्यति बेला हुँदाखेरि हेर्नुहोस् है फेरि पनि भन्दैछु म जब हामीले यो भन्दा अगाडि इलेक्ट्रिक फ्लक्स मैले गराउँदाखेरि मैले के भएको थियो भन्दाखेरि चाहिँ त्यति बेला हामीले सर्कल कसरी राखेको थियो यसरी राखेको थियो युनिफर्म एरिया एस थियो त्यति बेला एरिया भेक्टर कता थियो यतैपट्टि थियो हैन र इलेक्ट्रिक फिल्ड पनि कता थियो यतैपट्टि थियो त्यही कारणले फाइ कति भयो E.E भयो कि भएन सो सेम खालको केसमा अब यो केसमा चाहिँ एरिया भेक्टर कति छ हेर्नुहोस् त एरिया भेक्टर कति छ अब यहाँ एफ त हैन हाम्रो सो DA हुन्थ्यो सरी मैले एफ लेखि पठाएको छु बुझ्नु त्यो अघि एफ त मैले त्यो बुझाउनको निम्ति गरेको सो यतापट्टि कुन चाहिँ छ अब DA cos थीटा सो भनेपछि फाइ कति हुँदैछ अब फाइ नै हुन्छ एउटा सानोबडे फाइ हुन्छ सानोबडे फ्लक्स किनकि यहाँबाट सानोबडे एरियाबाट यो एरिया जति ठुलो त्यति नै इलेक्ट्रिक फ्लक्स पास माने इलेक्ट्रिक फिल्ड लाइन त्यति पास हुन्छ जति एरिया सानो त्यति बेला इलेक्ट्रिक लाइन फोर्स के हुन्छ कम्ती पास हुन्छ सो इलेक्ट्रिक फिल्ड लाइन कम्ती पास भयो भनेपछि इलेक्ट्रिक फ्लक्स पनि के भयो कम्ती क्रिएट भयो द्याट इज डी फाइ सो डी फाइ भने कतापट्टि भयो E.A गरेको जस्तो अब E यतैपट्टि छ सो E.A चाहिँ कता अब यो डिरेक्सनमा चाहिँ ए को भेक्टरको रेजोल्युसन गर्दा कति आयो DA cos थीटा हो किन बुझ्नुभयो रेजोल्युसन त्यही कारण यस्तो इम्पोर्टेन्ट भेक्टर यस्तो इम्पोर्टेन्ट हो त्यही कारणले त्यसै कारण बुझ्नु भएको छैन सो मेरो च्यानलको प्लेलिस्टमा गर्न सक्नुहुन्छ यहाँ म भिडियोको लिङ्क हालिदिइरहेको हुन्छु तपाईँलाई मेरो डिस्क्रिप्सनमा सो बुझ्नुभयो सानोबडे म्याग्नेट इलेक्ट्रिक फ्लक्स कति क्रिएट हुँदो रहेछ D त्यो D कति भयो यतैपट्टि भर्खरको त्यो बुझेको हुनुपर्छ युनिफर्म इलेक्ट्रिक फिल्डमा जुन चाहिँ मैले गरेको थिएँ योभन्दा अगाडिको त्यति बेला इलेक्ट्रिक फिल्ड कता छ यतै छ यहाँ कुनै केसमा यतै नै छ तर अलिकति यो यस्तो स्ल्यान्ट भएको कारणले गर्दा चाहिँ एरिया भेक्टर कता थियो यतापट्टि थियो त्यसै कारण यही डिरेक्सनमै हुनु पर्यो किनकि के थियो इलेक्ट्रिक फ्लक्स भनेको के थियो जो चाहिँ के हुँदैछ नर्मली हुँदैछ कोसित इलेक्ट्रिक फिल्डसित सो कतापट्टि भयो यतैपट्टि भयो सो यतापट्टि कुन चाहिँ DA cos थीटा सो बुझ्यो सो सानोबडे इलेक्ट्रिक फिल्ड सानोबडे इलेक्ट्रिक फ्लक्स क्रिएट गरेको कति हुँदो रहेछ यति हुँदो रहेछ अर भनेपछि यो डल्लै सर्फेस एरियाले गरेको कति हुन्छ किनकि अब चाहिँ डल्लैको गर्दैछु भने के को कुरा आयो इन्टिग्रेसनको कुरा आयो ओके नै इन्टिग्रेसनको कुरा आयो सो इन्टिग्रेसन होल सर्फेस यो डल्लो किन देखाएको भन्दा बुझ्नुपर्छ ल यो डल्लो भनेको चाहिँ अल हो ओभरअल सर्फेस एरियाको निकालेको हो भनेको ल डल्लैको अब चाहिँ किनकि सानोलाई हामीले इन्टिग्रेटर डल्लै आइहाल्छ हैन सो E.DA लेख्न सक्छु यही चिजलाई हेर्नुहोस् त यो डट प्रडक्ट हो कि हैन दुई भाइको किनकि A.B भनेको कति थियो हाम्रो mod B cos थीटा अब यो प्रोडक्ट अफ भेक्टर्सहरु बुझेको छैन भने त्यसको पनि मैले गरिसकेको छु मेरो च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ सो अर फाइ ओभरअल एस कति हुने रहेछ भने ओभरअल सर्फेसको कति हुने रहेछ E.DA सो बुझ्नुभयो E भनेपछि डल्लै सर्फेस एरियाको इलेक्ट्रिक फ्लक्स कति हुँदो रहेछ इन्टिग्रेसन अफ होल E.DA या सिम्पली हामीले अगर यो सर्कल कुनै पनि एउटा डिफाइन्ड सर्फेसको छ भने कति हुन्छ हेर्नुस् त E
किनकि ई त के हो कन्स्टेन्ट बाहिर निस्किने युनिफर्म छ अघि भनेको युनिफर्म भने के हो कन्स्टेन्ट आइहाल्यो सो ई निस्क्यो डट हेर्नुहोस् है डट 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 सो इन्टिग्रेसन अफ के भयो डिए भयो सो इन्टिग्रेसन अफ डिए अघि के आयो क्या एक्सप्रेसन अगर 90 डिग्री छ भने किन इन्टिग्रेसन अफ सकस्टले के भइहाल्छ साइन थीटा भइहाल्छ सो बुझ्नुभयो के भन्नु खोजेको रहेछ भनेपछि सो यहाँनिर इन्ट्रेस्टिङ कुराहरू के रहेछ बुझ्नुभयो होला सो नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सम्पूर्ण कुराहरू बुझ्नुको निम्ति हामी एउटा न्युमेरिकल गर्नेछौँ इफ द इलेक्ट्रिक फिल्ड इज गिभन बाई दिस क्यालकुलेट द डिरेक्सन कता छ 6 3 र 4 Calculate the electric flux through a surface 20 units lying in YZ plane भनेर भनेको छ अब हेर्नुहोस् है यसमा म अलिकति तपाईलाई 3D को अलिकति इन्ट्रोडक्सन गरिदिने छु अगर बुझ्नु भएको छैन PCB को भाइ बहिनीहरूले चिन्ता नमान्नुहोस् तपाईहरुले मैले यो सम्पूर्ण कुराहरू 3D ज्योमेट्री सम्पूर्ण गर्दै सकेको छु वेक्टर प्रोडक्ट अफ वेक्टर्स एभ्रीथिङ इज इन माई प्लेलिस्ट इन माई च्यानल्स प्लेलिस्ट सो प्लिज डोन्ट फर्गेट टु चेक इट आउट सो प्लिज हेर्नुहोस् तपाईहरुले है सो अब यहाँनिर सल्युसन म गर्दैछु यहाँनिर हेर्नुहोस् है तपाईलाई के भन्दैछ भन्दा चाहिँ इलेक्ट्रिक फिल्ड गिभन इलेक्ट्रिक फिल्ड हेर्नुहोस् है लेखिहाल्नुहोस् गिभन इलेक्ट्रिक फिल्ड डिरेक्सन कता रहेछ यतापट्टि रहेछ ओके सो यतापट्टि रहेछ सो क्यालकुलेट द इलेक्ट्रिक फ्लक्स थ्रु अ सर्फेस 20 युनिट्स लाइङ इन YZ प्लेन सो यहाँ हेर्नुहोस् है यो सर्कुलर लुप सपोज एउटा छ अरे एरिया त्यो कहाँनिर छ अरे लाइङ इन YZ प्लेन सो यो प्लेनमा छ अरे यहाँनिर छ रहेछ यहाँ हेर्नुहोस् है यस्तो रहेछ हेर्नुहोस् है यस्तो रहेछ अब हामीलाई थाहा छ तपाईको भाइ बहिनीहरुलाई अगर तपाईले मेरो भिडियोजहरु हेर्नु भएको छ हेर्नु भएछ भने सो प्लिज हेर्नुहोस् यतापट्टि x जुन चाहिँ छ अब हाम्रो त्यो कतापट्टि छ यता हाम्रो बाहिरपट्टि आउँदैछ यो x एक्सिस जुन चाहिँ छ यो बाहिरपट्टि आउँदैछ अब भनेबित्तिकै यसको नर्मल पनि कतापट्टि हुन्छ यो बाहिरैपट्टि आउँछ कि आउँदैन भनेपछि त s जुन चाहिँ सर्फेस एरिया भनिदिएको छ तपाईलाई सर्फेस एरिया जुन चाहिँ सर्फेस एरिया भनिदिएको छ त्यो तपाईको कुन चाहिँ हुन्छ 20 the given area vector represents the area vector giving the area vector having area of 20 units is represented by the area vector having the area of 20 units is represented by s is equal to यहाँ हेर्नुहोस् है किनकि हामीलाई त के त मतलब हुन्छ एरिया भेक्टर सित यो एरिया चाहिँ कति छ 20 युनिट्स तर भेक्टर चाहिँ कतापट्टि हुनु पर्यो अब डाइरेक्सन चाहिँ कतापट्टि हुनु पर्यो आउटवर्ड यो बाहिरपट्टि हो कि हैन यसको किनकि कहाँनिर छ YZ प्लेनमा छ यो आउटवर्ड सो आउटवर्ड भनेको चाहिँ कसित आयो x एक्सिस सित आयो कि हैन सो x एक्सिस सित के रहेछ यो प्यारलल रहेछ सो भनेबित्तिकै 20 के हुने रहेछ i क्याप किनकि x एक्सिस लाइनमा कति दिएको छु i क्याप हो कि हैन i क्याप j क्याप k क्याप यो बुझ्नु भएको छैन भेक्टरको प्लिज त्यो हेर्नुहोस् तपाईँ मात्रै बुझ्नु हुनेछ है सो ई आउटवर्ड भने जो बुझेको छ त्यो भाइ बहिनीहरुलाई त सजिलै पर्दै होला यो ई आउटवर्ड भनेबित्तिकै ई i क्याप सो कसित रिप्रेजेन्ट गर्यो 20 i क्याप सो भन्ने बित्तिकै हेर्नुहोस् है देयरफोर phi इज इक्वल टु कति हुने रहेछ भनेपछि phi इज इक्वल टु कति हुने रहेछ किनकि हामीलाई के चाहिएको इलेक्ट्रिक फ्लक्स चाहिएको सो इलेक्ट्रिक फ्लक्स इज इक्वल टु कति हुने रहेछ भनेपछि 6 भने देखाइदिन्छु म e डट s या e डट a सर्फेस एरिया इज इक्वल टु e सो यो दुईजनाको डट प्रोडक्ट के हुन्छ हामी खाली के सिधै मात्रै गर्छौं i क्याप र i क्याप को मात्रै हेर्छौं यो पनि बुझ्नु भएछ न प्रोडक्ट अफ भेक्टर्स मेरो त्यो च्यानलको प्लेलिस्टमा हेर्नुहोस् सो 26 जा कति हो 120 युनिट्स सो युनिट्स मात्रै भनेको छ त्यही कारण युनिट मात्रै चलाएको अगर तपाईलाई युनिट सबै कुरा भन्देको कस्तो हुन्थ्यो अघि मैले भनिन सो phi इज इक्वल टु कति हुन्छ हेर्नुहोस् त e इन्टु a सो e भनेको के न्यूटन पर कुलम आयो के हैन इन्टु मिटर स्क्वायर सो भनेपछि यसको युनिट कति हुँदो रहेछ न्यूटन मिटर स्क्वायर पर कुलम सो भन्नेबित्तिकै यसको युनिट कति हुन्छ भनेपछि न्यूटन भनेपछि के आयो mlt टु द पावर -1 सो इसिडीहरु गर्नुस् तपाईहरुले l स्क्वायर सो l स्क्वायर भने कति आयो l क्यूब होल थिङ डिवाइडेड बाइ 80 सो माथि जाँदा कति भयो ml क्यूब a टु द पावर -1 t टु द पावर -2 सो भन्देको थिएन तर पनि पाठ्य भएर गर्दिहाल्यो यस्तो गर्दाखेरि तपाईको स्ट्रङ हुन्छ फिजिक्स है त्यसैले आफ्नो म्याथमेटिकल क्याल्कुलेसन गर्नु पनि सजिलो हुन्छ सो 20 i क्याप कसरी भयो बुझ्नु भयो यो एनडीए र तपाईको सीबीएसई मा आएको छ सो मजाले अगर तपाईको xy प्लेनमा भएको भए चाहिँ अब यसरी के आफुले इमेजिन गर्नुस् क्वेशन जसरी पनि हुन सक्छ नि xy प्लेनमा भएको भए चाहिँ अब हेर्नुस् त xy प्लेनमा भएको आउटवर्ड कुन चाहिँ हुन्छ बाहिर जाने कुन चाहिँ हुन्छ के क्याप सिम्पल अगर यतापट्टि राखेको भए चाहिँ त्यतिबेला आउटवर्ड कस्तो हुन्थ्यो हेर्नुस् त यतापट्टि राखेको भए माने xg प्लेनमा राखेको आउटवर्ड कुन चाहिँ हुन्थ्यो जे क्याप बुझ्नुभयो सो सिम्पल छ YZ प्लेनमै आउनु सक्छ भन्छ हैन तर आफूले त्यही हो इम्प्रोभाइज एडाप्ट ओभरकम हरेक चीजलाई आफूले बनाउनुस् क्वेशन आफूले एनालाइज गर्नुस् तब मात्रै त हुन्छ तब मात्रै त आईआईटी क्लियर हुन्छ सो प्लिज पज इट एन्ड नोट इट ओके सो बुझ्नु भयो होला भन्ने आशा राख्दछु नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ
आज हामीले इम्पोर्टेन्ट टपिक्सहरू क्लियर गरे जुन चाहिँ इलेक्ट्रिक फ्लक्स र एरिया भेक्टर हामीले त्यसमा सम्पूर्ण कुरा डिस्कसन गरेँ र केही बुझ्ने खण्डमा मलाई इन्स्टाग्राम र फेसबुकमा पनि DM गर्नु सक्नुहुनेछ र आजको निम्ति यति नै।